ज्यानको परवाह नगर्ने विनय तामाङ जिन्दाबाद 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 गोमलवासीको बोनस 20% दिएको हुनै पर्छ हुनै पर्छ हुनै पर्छ गोमलवासीको बोनस 20% दिएको हुनै पर्छ पर्छ हुनै पर्छ चिया श्रमिकको खुन चुस्ने मालिक मुर्दाबाद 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 चिया श्रमिकको खुन चुस्ने मालिक मुर्दाबाद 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 चिया श्रमिकले 20% को दरले बोनस पाएको हुनै पर्छ हुनै पर्छ हुनै पर्छ के भन्नु छ श्रमिकको माथि अत्याचार गर्ने मालिक वर्ग मुर्दाबाद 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 आफ्नो प्राणको परवाह नगरी आफ्नो जीव ज्यानको पनि परवाह नगरिकन आफ्नो परिवारको खुसीलाई पनि पर सारेर यो मोटर स्ट्यान्डमा आज मान्छेले मासु खाइरहेको बेलामा नाचिरहेको बेलामा पनि यो श्रमिक वर्गले न्याय पाउनुपर्छ भन्ने मागमा भोक हडतालमा बस्ने विनय तामाङज्यूलाई सर्वप्रथम तपाईँले जोरदार ताली मारेर स्वागत गर्नुहोस्। गर्नुपर्छ, म तपाईँहरूलाई पनि धन्यवाद दिन्छु। निधारमा टिका लगाएर आएको छ, कतिजनाले आफ्नो घरको पाहुनालाई पनि पर राखेर टिका नलगाएर विनय दाजुको त्याग र बलिदानलाई सम्झेर कमाने आमाको सपना पुरा हुनै पर्छ। दार्जिलिङमा स्थायी शान्ति आउनै पर्छ। जबसम्म चिया कमानको मान्छेले न्याय पाउँदैन, दार्जिलिङ बजारले पनि शान्ति पाउँदैन भन्ने जुन प्रकारको अटोट विश्वास लिएर आउनुभएका मेरा सम्पूर्ण गोर्खे सन्तान, यहाँका सम्पूर्ण समुदायहरू, आज म यहाँ देख्दैछु बिहारी, मारवाडी, अन्य जातिहरू, तपाईँले हाम्रो दुःखमा हामीसँग रुनु भएको छ, तपाईँहरू हाम्रो सुखमा हामीसँग हाँस्नु भएको छ, र तपाईँको त्याग र बलिदानको लागि म यहाँबाट तपाईँलाई सलाम गर्दैछु। यो एकता हाम्रो कायम हुनुपर्छ। आज हामीले प्रतिवाद जुलुस निकालेको नेता हुनुको लागि होइन, भोटमा उठ्नुको लागि होइन, आज हामीले त्यस्तो दसैँको टाइममा पनि तपाईँलाई भेला गरेको कारण हामीले गोर्खा जनमुक्ति मोर्चा जहिले पनि चिया कमानको श्रमिक वर्गको पक्षमा छ। हाम्रो एउटा सबभन्दा ठुलो विश्वास छ, गोर्खाल्यान्ड पाएर पनि चिया कमानको मान्छेले 500 रुपियाँ किलो चामल खानु पर्यो भने उनीहरूले बोनसको लागि जिन्दाबाद र मुर्दाबाद भन्नु पऱ्यो भने त्यो गोर्खाल्यान्ड हामीलाई चाहिँदैन। हामी चाहन्छौँ गोर्खाल्यान्ड यस्तो हुनुपर्छ, कमाने आमाको सपना पुरा भएको हुनुपर्छ, पानीमा रुजी भिजी चियापत्ती टिप्ने टिभी लागेको आमाले पनि भोलि आफ्नो आँगनमा सुखको घाम ताप्नु पाउनुपर्छ, उसले दिएको श्रमको बलिदानको फल पाएको हुनुपर्छ। अघि हाम्रो एलएम लामाज्यूले भन्दै थियो यहाँ प्रेस स्टेटमेन्टमा, यो हामीले भिख मागेको होइन, यो हामीले अधिकार मागेको, हाम्रो अधिकार हामीले माग्दैछौँ। र तपाईँहरूलाई हामी आह्वान गर्छौँ, दाजुलाई हामीले अब जति सलाम गरे पनि, जति उहाँलाई हामीले खुजे पनि, यो एउटा उहाँले इतिहास लेख्नु सफल भएको छ। दार्जिलिङमा कुनै पनि पार्टीको प्रेसिडेन्टले चिया कमानको लागि यसरी आफ्नो प्राणको त्याग दिएको थिएन, यसरी बसेको छैन। उहाँको आमाको आज इन्टरभ्यू हेर्नुपर्छ, तपाईँहरूले त्यो इन्टरभ्यू पढेर रुनुपर्छ। र म आह्वान गर्छु,
फेसबुकमा को कुरुक्षेत्रमा लड्ने अर्जुनहरूलाई कर्णलाई हामी तपाईँलाई च्यालेन्ज गर्छौँ, चुनौती गर्छौँ। यदि तिमीले पनि तिम्रो छातीमा पनि गोर्खाको मुटु छ भने मैदानमा आएर हामीसँग खट अन्त हामी भन्छौँ। आज यहाँ हिरो हुनुको लागि होइन, हामीलाई चौकी चाहिँदैन, हामीलाई केही चाहिँदैन, तर हामीलाई चाहिन्छ यो 80% जनसङ्ख्या भएको चिया कमानको मान्छेले न्याय पाएर यसो सुखको घाम उसमा आङमा लागेको छ भने हाम्रो लागि त्यही हो गोर्खाल्यान्ड, हाम्रो लागि त्यही हो राजनीति, हाम्रो लागि त्यही हो हामीले सोचेको इच्छा पुरा भएको हामीले सोच्छौँ। र म बेसी बोल्नु चाहदिनँ, भोलिदेखि कन्टिन्यू तपाईँहरू आएर, मैले अघि तपाईँले विचाराले नजानेर क्यान्डल लिएर आएको थियो, क्यान्डल नबालिदिनुहोस् भने, किन क्यान्डल नबाल्नु भनेको कारण तपाईँले क्यान्डल लिएर आउनुभयो, तर हामीले आज प्रतिवाद जनाएको हो, हामीले गभर्मेन्टलाई, सरकारलाई, सम्बन्धित पक्षलाई, मालिकलाई आवाज सुनाउन चाहँदैछौँ, न्याय माग्दैछौँ, मोमबत्ती बालेर हामीले नमस्ते भन्दै हो हामी तिमीहरूलाई। हामी भन्छौँ यदि पहाडमा तिमीहरूले शान्ति चाहन्छ भने चिया श्रमिकको आवाजलाई तपाईँले बुझेर झट्टैभन्दा झट्टै न्याय दिनुपर्छ। यदि हाम्रो अध्यक्षको स्वास्थ्यमा कुनै प्रकारको घटना घट्यो भने, कुनै प्रकारको हानि पुग्यो भने, त्यति बेला तपाईँले हामीलाई रोक्नु सक्दैन, कमानेलाई रोक्नु सक्दैन, सहरवासीले रोक्नु सक्दैन, त्यसको जिम्मावार तपाईँ हुन्छ। तरै पनि हामी यहाँबाट अपिल गर्छौँ हाम्रो दाजुभाइलाई, शान्ति श्रृङ्खला एकदम राखेर हामीले भनेका छौँ नयाँ सोच, नयाँ विचार लिएर हामी क्रान्ति गर्छौँ। त्यो भनेको चाहिँ हामी अनुशासनमा बसेर काम गरेर हुनुपर्छ। तपाईँलाई म धेरै धेरै धन्यवाद। र आज एउटा श्रमिकहरूकै लागि बाहिर बसेर पनि एउटा बुलन्द आवाज, एउटा हेभी, एउटा भोइस भएर अगाडि हाम्रो लागि आएको छ गोर्खा जनमुक्ति मोर्चाका महासचिव, साथै जिटिएका चेयरम्यान श्रीमान अनित थापाज्यूले पनि यहाँ आएर दुई शब्द राखिदिने म निवेदन गर्दै म तपाईँहरूबाट बिदा चाहन्छु। जय गोर्खा। हाम्रो पहाडमा एउटा नयाँ आयाम आएको छ। विगतका लिडरहरूले तपाईँहरूलाई देख्नु भएको थियो, जहिले पनि जनतालाई अगाडि सारेर, जनतालाई जहिले पनि अगाडि, जुनै आन्दोलनमा अगाडि सारेर, जनतालाई भोको राखेर, जनतालाई नाङ्गो राखेर, लिडरले मासु भात खाएर जनतालाई दुःख दिने प्रात हाम्रो विनय तामाङज्यूले एउटा नयाँ सोच र नयाँ अध्याय सुरु गर्नुभएको छ। र श्रमिकको भोकको खातिर आफ्नो ज्यानलाई जोखिम उठाएर श्रमिकको जुन जनआन्दोलनलाई उहाँले सहयोग गरेर उहाँहरू भोको बस्छ भने म पनि उहाँहरूको मागलाई भोको बसेर नै उहाँहरूलाई न्याय दिलाउँछु भन्ने जुन सोच राखेर आज उहाँ अनसनमा उहाँ बस्नु भएको छ। र यो खेलाइ चाहिँ होइन, हेर्नुहोस् उहाँले जुन योगदान दिनुभएको छ, हामीले जुन पहाडमा एउटा अशान्ति हुँदाखेरि जुन विनय तामाङको निर्देशमा हामीले जुन पहाडलाई शान्ति ल्याउने ठुलो जोखिम उठाएर एउटा काम गरेको थियौँ भने, अर्को विनय तामाङज्यूले फेरि अर्को तपाईँहरूलाई एउटा आज श्रमिकको आवाज भएर जुन आफ्नो ज्यानलाई जोखिममा राखेर उहाँहरूको न्याय दिलाउनु अगाडि आउनु भएको छ। र त्यसको लागि उहाँहरूलाई हामीले उहाँको लिडरसिपलाई, उहाँको मनोबललाई हामी सबै मिलेर साथ दिनु जरुरी छ। र श्रमिकहरूलाई पनि म उहाँहरूको एकतामाथि जुन उहाँहरूले एकता देखाउनु भएको छ त्यहाँ उहाँहरूलाई हामी सल्युट गर्छौँ। तपाईँहरू सुर्ता नगर्नुहोस्। आधी घन्टा अगाडि मात्रै मलाई मुख्यमन्त्रीको फोन आयो, र जुन 17 तारिक कुनै मिटिङ थियो त्यो 11 तारिक तय भएको छ। 11 तारिक ट्राइपार्टाइट मिटिङ मालिक वर्ग, हाम्रो ट्रेड युनियन वर्ग र सरकारमाझ यो तय भएको छ। यो विनय तामाङज्यूको जुन यो आमरण अनसनको जुन त्यागको यो नतिजा हो। तर हामी जुन मिटिङमा हाम्रो जुन यो आन्दोलन, श्रमिक आन्दोलन जुन जो 20% बोनस, यसमा हामी अडिग रहन्छौँ। र जुन यो विनय तामाङज्यूको त्याग छ, यो त्याग 20%देखि 19% हुनुहुँदैन भन्ने हामी यो सरकारलाई पनि यहाँबाट आह्वान गर्छौँ। र हामी उहाँको त्यागलाई अझ रेस्पेक्ट गरेर उहाँलाई मनोबल बढाउन दिनरात हामी लागि पर्नुपर्छ। उहाँको त्याग अनुसार नै जुन 17 तारिकको मिटिङ 11 तारिक सरेको छ, र 11 तारिक पनि हामीले यो मिटिङको फ्रुटफेल भएर हाम्रो आन्दोलन जारी रहन्छ। र तपाईँहरूलाई म सबैलाई यहाँबाट यो प्रेस माध्यमबाट म रिक्वेस्ट गर्छु, विनय तामाङज्यूको जुन यो त्याग छ, उहाँको जुन शरीरमाथि एउटा स्वास्थ्यमाथि जुन दिनरात गिरावट आउँदा सबै सबैलाई मन्दिर, गिजरा, बुद्ध मस्जिद सबैलाई उहाँहरूमाथि प्रार्थना गरिदिने, तपाईँहरूको प्रार्थना मात्रै पनि उहाँहरूको उहाँलाई धेरै
उहाँलाई जोश मनोबल बढ्छ र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, यो डेमोक्रेटिक आन्दोलन हो, हिजोको जस्तो मुखले डेमोक्रेटिक भनेर अशान्ति गर्ने आन्दोलन हो, त्यो हामीले सोच बनाएको हुनुपर्छ। हामीले नयाँ सोचमा काम गर्छौँ भने नयाँ सोचमा आन्दोलन गर्नुपर्छ। कसैलाई जनतालाई दुःख नदिकन हामी आफू लिडरहरूले दुःख दिएर जनतालाई सुख दिने हाम्रो आन्दोलन हो। हामी यो सोचले अगाडि बढेको छौँ र जुन विनय तामाङज्यूले आज जुन सोच बनाउनु भएको छ, जुन उहाँ आफू भोको बसेर जनतालाई खुसी राख्ने सोच बनाउनु भएको, त्यो सोचको नतिजा हो। 17 तारिकको मिटिङ 11 तारिक सकिएछ र मुख्यमन्त्री ममता ब्यानर्जीले पनि श्रमिकहरूलाई एउटा म्यासेज दिनुभएको छ, उहाँ श्रमिकहरूको साथमा छ र श्रमिकहरूलाई न्याय दिलाउने पक्षमा उहाँ आउनुहुन्छ र हामी पनि श्रमिकहरू जुन एकता छ त्यो एकता कायम बस्नुपर्छ र हामी यो श्रमिकहरूको आन्दोलनले आज एउटा जाति एकता पाएको छौँ र यो एकता हामी सधैँभरि कायम गरौँ भन्दै भोलि पनि हामी लगातार यो सोचलाई यो आन्दोलन सक्षम नहुन्छ हामी लागि पनि आराम गर्दै आजको यस पदसभा यहाँ विसर्जन गर्ने घोषणा गर्छु। धन्यवाद।